तपाईको बैंकमा पैसा छ भने त्यसको भ्यालु हरेक वर्ष घटिरहेको छ भन्ने कुरा तपाईलाई थाहा छ हो यसलाई नेगेटिभ रियल रिटर्न भनिने गर्छ तपाईले कुनै पनि बैंकको सेभिङ अकाउन्टमा गएर पैसा राख्नु भयो भने तपाईले म्याक्सिमम 3 देखि 4% इन्ट्रेस्ट कमाउन सक्नुहुन्छ तर नेपालको इन्फ्लेसन रेट रहेको छ 4 देखि 5% त्यसैले यो बीचको 1% तपाईले गुमाउनुहुन्छ यसलाई एउटा रियल एक्जाम्पलबाट बुझ्नु है त तपाईसँग 100 रुपैयाँ छ र तपाईले त्यो 100 रुपैयाँले बजारमा गएर 1 किलो स्याउ किन्न लाग्नु भएको थियो तपाईले स्याउ किन्ने बेलामा तपाईको दिमागमा सोच आयो कि बरु यो पैसाले त पछि चाहिन सक्छ म बरु बैंकमा गएर डिपोजिट गर्छु भनेर तपाईले त्यो पैसा लिएर बैंकमा गएर सेभिङ अकाउन्टमा डिपोजिट गर्नुभयो एक वर्षपछि तपाई खुसी भएर त्यो 100 रुपैयाँ निकाल्न बैंक जानुभयो बैंक गएपछि बैंकले तपाईलाई 100 रुपैयाँ तपाईले जम्मा गरेको अमाउन्ट र 3 रुपैयाँ इन्ट्रेस्ट सहित 103 रुपैयाँ फिर्ता गर्यो अब त जेसुकै होस् भनेर तपाईले त्यो 1 किलो स्याउ किन्न फेरि बजार जानुभयो तपाईले पसलमा गएर 1 किलो स्याउ माग्नु भयो र 100 रुपैयाँ दिनुभयो तर पसलले भन्यो सर स्याउको भाउ त 105 पैसा के हो भनेर हो तपाईले बैंकबाट ल्याएको 103 र 2 रुपैयाँ आफ्नो पकेटबाट थपेर 105 रुपैयाँ दिनुपर्ने भयो तपाईले आफ्नो बैंकमा राख्नु भएको पैसाको भ्यालु भन्दा बजारको सामानहरुको भ्यालु बढी बढेकाले यस्तो भएको हो यसरी तपाईको पैसाको भ्यालु लास्ट इयरको कम्पेरिजनमा घटिरहेको छ